बुधबार शेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। बजार मापन गर्ने नेप्से परिसूचक 14.37 अङ्कले बढेर 2231.57 बिन्दुमा रोकिएको छ। बुधबार कुल 226 कम्पनीको 26,94,429 कित्ता शेयर किनबेच भएको छ। कारोबारमा सबै समूहको उपसूचकमा सुधार देखिएको छ। बुधबार बैंकिङ समूह विकास बैंक, जलविद्युत, वित्त कम्पनी, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, जीवन बीमा समूहको उपसूचक बढेको छ। बुधबार सबैभन्दा बढी अप्पर तामाकोशी हाइड्रोपावरको शेयर किनबेच भएको छ। कम्पनीको 8,34,08,747 रुपियाँ बराबरको शेयर किनबेच भएको छ। सरकारले नेपाल राष्ट्र बैङ्कको 2 रिक्त सञ्चालक पदमा पदाधिकारी नियुक्त गरेको छ। राष्ट्र बैङ्कको रिक्त सञ्चालकमा चिन्तामणि शिवाकोटी र डाक्टर शङ्कर आचार्यलाई नियुक्त गरिएको हो। स्थानीय तह निर्वाचन अघि नै दुवैको नाम सिफारिस गरिए पनि निर्वाचन आयोगले स्वीकृति नदिएका कारण नियुक्ति रोकिएको थियो। शिवाकोटी नेपाल राष्ट्र बैङ्कका यसअघिका डेप्युटी गभर्नर हुनुहुन्छ भने आचार्य नेपाल राष्ट्र बैङ्ककै पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। 5-5 वर्षको 2 कार्यकाल सकेर श्री राम पौडेल र 5 वर्षको 1 कार्यकाल सकेर रामजी रेग्मी अवकाश प्राप्त भएपछि सञ्चालक पद रिक्त रहेको थियो। नेपाल राष्ट्र बैङ्क सञ्चालक समितिमा कुल 7 जना सञ्चालक रहने व्यवस्था रहेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। बुधबार नेपाल विद्यार्थी संघ, अनेरा सोबियु, अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए।